also by digital. Enjoy with us. नमस्कार दर्शक बहन, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नायिका पूजा शर्मा र नायक पल्साको सफल चलचित्रमा म यस्तो गीत गाउँछु दुई पनि थपियो। चलचित्र मीरामा नायिका सुषमा अधिकारी मुख्य भूमिकामा देखिँदै। चलचित्र कौशितको अफिसियल पोस्टर सार्वजनिक। चलचित्र जेठ 27 गतेबाट प्रदर्शनमा आउने। चलचित्र कर्मीको मन जित्न सफल स्पोर्ट बॉय राजु फुयालको चलचित्र प्रेमगंज फात्र 3 प्रदर्शनमा आउने। नेपाली चलचित्रको बजारमा चलचित्र प्रेम गीतबाट एक सफल नायिकाको रूपमा उदाउन सफल भएकी नायिका पूजा शर्मा र म्युजिक भिडियो हुँदै चलचित्र नाई नबन्नु ल 4 नायकको रूपमा नेपाली रजतपटमा उदाउन सफल भएका नायक पल्साको जोडीलाई नेपाली चलचित्र क्षेत्रमा एक व्यावसायिक सफलता बटुल्न सफल नायक नायिकाको जोडीको रूपमा लिइने गरिन्छ। हुन त यी नायक नायिकाले आजसम्म जम्मा 2 चलचित्रमा मात्र अभिनय गरेका छन्। तर ती दुवै चलचित्रले दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता भने बटुल्न सफल भएका छन्। त्यस्तै ती दुई चलचित्रमा निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित चलचित्र म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु 2 रहेका छन्। त्यसै गरी चलचित्र म यस्तो गीत गाउँछु 2 त अहिले प्रदर्शन भइरहेको छ। जुन चलचित्रले कोरोनाले सुस्ताएको नेपाली चलचित्र क्षेत्रलाई नयाँ ऊर्जा दिइरहेको छ भने सिनेमा हलमा दर्शकहरूको खडेरी लागिरहेको समयमा यो चलचित्रले दर्शकहरूलाई सिनेमा घरसम्म आउने वातावरण बनाउन सफल भइरहेको छ। हुन त पूजा र पल अभिनीत यी दुई चलचित्र जति सफल भएका छन् त्यही अनुरूपमा यी चलचित्रमा समावेश गीत सङ्गीत पनि उत्तिकै सफल भएका छन्। सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत सुन्न पाइने चलचित्र म यस्तो गीत गाउँछुको 2 गीत भन्छु आज मनका कुरा किन आजकल तिम्रो मन मैलो पो त्यसै गरी हाल प्रदर्शनरत चलचित्र म यस्तो गीत गाउँछु 2 समावेश गीत सङ्गीतहरू तिम्रो घरको वरिपरि कसम हो कसम दुःखको काँडा पीडा भए नि खुसी भए नि र चुपचाप जिन्दगीले दर्शक श्रोताहरूको मन जित्दै युट्युबमा करोडको क्लबमा पुग्न सफल भएका छन् भने पछिल्लो सार्वजनिक गीत पीडा भए नि खुसी भए नि र चुपचाप जिन्दगी करोड क्लबमा पुग्ने दौडमा रहेको छ। यसरी हेर्दा निर्देशक सुदर्शन थापा निर्देशित र नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत यी दुई चलचित्रको सफलतामा चलचित्रमा समावेश यी गीत सङ्गीतको पनि महत्त्वपूर्ण भूमिका रहेको अनुमान लगाउन सकिन्छ। त्यसै गरी प्रेमको कथामा चलचित्र निर्देशन गर्न अब्बल मानिएका निर्देशक सुदर्शन थापा त्यसै गरी पछिल्लो समय दर्शकहरूको पहिलो रोजाई र खोजाइमा पर्न सफल भइरहेका नायिका पूजा शर्मा र नायक पल्साको फिल्मी करियरको सफल चलचित्रहरूमा चलचित्र म यस्तो गीत गाउँछु 2 थपिन पुगेको छ। यसै क्रममा निर्देशक सुदर्शन थापा नायिका पूजा शर्मा र नायक पल्सालाई आगामी दिनमा पनि चलचित्र क्षेत्रमा सफलता मिलोस् यही छ शुभकामना। नेपाली चलचित्रको बजारमा नेपाली कथानक चलचित्र मीराको निर्माण हुने भएको छ। रोशन कुमारको निर्देशनमा एक निन्दनीय घटना बलात्कारको मुद्दाको कथामा निर्माण हुन लागेको यस चलचित्रको छायाङ्कन चैत 10 गतेदेखि सुरु हुने बताइएको छ। अभिनेत्री सुषमा अधिकारी तथा मोडल जोर्डन राज भण्डारीको मुख्य भूमिका रहने यस चलचित्रमा सुषमा र जोर्डन कलोवा रमेश छेत्री रजिना अर्याल सुमन थापा रविना केसी सरस्वती श्रेष्ठ राजेश विश्वराल शङ्करलाल श्रेष्ठ प्रकाश श्रेष्ठ दिनेश साई प्रशान्त केसी रोहिणी मिश्र करुणा बस्नेत लगायत कलाकारहरूको पनि अभिनय रहने बताइएको छ। चलचित्र द लाइफ एक्सप्रेस मुभिज मेकर्सको ब्यानरमा निर्माण हुन लागेको हो। चलचित्र कौशितको अफिसियल पोस्टर सार्वजनिक भएको छ। नायिका रिजा शर्मा अभिनीत चलचित्र कौशितको निर्माण टिमले चलचित्रको अफिसियल पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शन मिति पनि सार्वजनिक गरेको छ। 500 र 1000 पिटोलाई अङ्गालो हाल्दै अचम्मित मुद्रामा विवाहित महिलाको भूमिकामा देखिएकी नायिका रिचालाई मात्र देखाइएको उक्त पोस्टर सार्वजनिक गर्दै निर्माण पक्षले चलचित्रको प्रदर्शन मिति आगामी जेठ 27 गतेलाई तय गरेको छ। निर्देशक कुमार भास्करको निर्देशनमा निर्मित र रिचासँगै भोलाराज सापकोटा रूपेश दाहाल परिचित विक्रम राणा सदिच्छा गौतम निर्विक भट्टराई र सागर भट्टराई लगायत कलाकारहरू अभिनीत यस चलचित्रमा केदार भूषालको निर्माण दिमेश श्रेष्ठ कार्यकारी निर्मातामा र लक्ष्मण बानिया सहनिर्मातामा रहेका छन्। नव विजय प्रकाश श्रेष्ठ र त्रिजन थपलियाको कथा लेखन निशाल पौडेलको छायाङ्कन मित्र डी गुरुङ र भीम विश्वकर्माको सम्पादन रहेको चलचित्र कौशित बर्ड पिक्चर्सको ब्यानरमा निर्माण भएको छ।
कोरोना महामारीका बीच छायाङ्कन भएको चलचित्रको प्रस्तुतकर्तामा पनि चलचित्रकी प्रमुख पात्र अभिनेत्री ऋचा शर्मा रहेकी छिन्। निर्देशक परिचेत सेनको निर्देशनमा निर्माण भएको चलचित्र प्रेमगञ्ज पात्र 3 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। चलचित्र कर्मीहरूले निकै रुचाएका स्पोर्ट बोय राजु फुयालको लगानीमा बनेको यस चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको पोस्टरले चर्चा पाइरहेको छ। यसै क्रममा निर्माण टिमले केही दिन अघि मात्र चलचित्रको प्रदर्शन मिति एक भिडियो मार्फत सार्वजनिक गरेका हुन्। चलचित्र प्रेमगञ्जको सार्वजनिक प्रदर्शन मितिको भिडियोमा निर्माता निर्देशक तथा अभिनेता निर्सा अशोक शर्मा, निर्देशक विकास राज आचार्य, डिस्ट्रिब्युटर नरेन्द्र महर्जन लगायतले चलचित्रको प्रदर्शन मितिको बारेमा बोलेका छन्। चौतारीको ब्यानरमा निर्माण भएको यस चलचित्रमा नायिका बेनिसा हमालले मुख्य भूमिकामा रहेर अभिनय गरेकी छिन्। चलचित्र घरपछि चलचित्र प्रेमगञ्जमा अभिनय गरेकी नायिका बेनिसा चलचित्रको सार्वजनिक पोस्टरमा निकै बोल्ड अवतारमा देखिएकी छिन्। काभ्रेको देउराली, सोलुखुम्बुको पत्ताले, काठमाडौँ, भक्तपुर, नाला र पनौतीमा छायाङ्कन भएको यस चलचित्रको सार्वजनिक पोस्टरमा नायिका बेनिसा मैनाको चरित्रमा रहेको जानकारी दिएको छ। कोरोना महामारीका बीचमा छायाङ्कन भएको चलचित्रमा नायिका बेनिसा हमालको साथमा कलाकारहरू तेजगिरी, सुप्रिया खनाल, राइडर प्रशान्त, सिमरन खड्का, आयुषी ढकाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। सञ्जय लामाको छायाङ्कन रहने चलचित्रमा राजु फुयालको लगानी रहेको छ भने अनन्तमान श्रेष्ठ कार्यकारी निर्माताको रूपमा रहेका छन्।